उम्, आज चाहिँ यो श्लोकहरू सँगसँगै एउटा दुईटा शब्द राखेको छु होइन। अष्टाङ्ग हृदयको पहिलो च्याप्टरकै हो है यो। अब तिमीहरूलाई आज एक्सर्साइज पनि हो सँगसँगै रिभिजन पनि हो है अष्टाङ्ग हृदयको पहिलो च्याप्टर। अब तिमीहरूले यो शब्दहरू यो श्लोकहरू भेट्यौ कि भेटेनौ? प्रिभियस क्लासमा के छ? यो पढाइ भएको छ कि छैन? भेटेको बाह भएको छ है। ल ल पालै पालो अब म नाम लिँदै जान्छु, उसले भन्दै जाने है त। यो कहाँनिर अब हामीले दुईवटा मात्रै सन्धि पढाएछौँ होइन, गुण सन्धि र दीर्घ सन्धि हो। यो पहिलो वर्ड अस्मिताले भन्ने त अर्थातलाई यसलाई ब्रेक गर्ने कि ब्रेक गर्न नमिल्ने छ के छ? पहिलो आयुर्वेद पहिलो उप फर्स्ट नम्बरको अर्थात् खै ब्रेकबल छैन होला। ओके, ब्रेक गर्न छैन भने हो। कोही छ यसलाई ब्रेक गर्ने मिल्छ जस्तो लाग्ने? दाइ अथ प्लस अत हुन्छ र? ओके, अथ प्लस अथ होइन। अथको मिनिङ थाहा छ? छैन। तिमीहरूले अब सधैँ अष्टाङ्ग हृदय पढ्दा अथात आयुष्कामीय अध्याय यताउता भनेर पढ्छौ, अथात आउँछ होइन। यो भनेको चाहिँ अब आयुर्वेदमा अथवा अरू कुनैमा पनि अथ र ओमलाई चाहिँ एकदम माङ्गलिक भनेको चाहिँ एकदम पोजिटिभवाला लिएर माङ्गलिक शब्द लिएर यसलाई चाहिँ स्टार्टिङमा जहिले पनि यो शब्द राखिन्छ कि त अथ हुन्छ कि त ओम हुन्छ है। यो ब्रह्माको कण्ठबाटै आएको भनेर अथ छ यहाँ, अथ है त। अनि यसको मिनिङ भनेको एउटा माङ्गलिक ओम भने जस्तै भयो। अर्को चाहिँ अब भन्न खोजेको है त, अब भनेर। अब अर्थात् आयुष्कामी अध्याय भन्यो भने चाहिँ अब चाहिँ आयुष्कामी अध्याय पढ्छौँ, अब यो पढ्छौँ भनेर त्यसरी भने हुन्छ है अर्थात्। त्यस्तै दोस्रो नम्बरको गर्ने कसले भन्दा दिपिकाले भन्ने त, यो ब्रेक गर्ने त्यसलाई सन्धि विच्छेद गर्ने। दिपिका कसरी गर्ने रे? ब्रेक गर्ने यहाँ अब के शब्द होला? दुईटा शब्द छ, दुईटा शब्दलाई ब्रेक गर्ने। आयुर्वेद उपदेश ऊ हो कि के हो भन्नु भने एउटा भन्नु पर्यो। म लेखिदिन्छु त्यो पनि। ल यहाँ आयुर्वेद त क्लियर छ नि त होइन हो। आयुर्वेदमा के जोडिएको छ पछाडिपट्टि? उपदेशेषु छ कि होइन? यो कुन सन्धि भयो? रियाले भन्ने त हजुर दाइ यो कुन सन्धि भयो? आयुर्वेद प्लस उपदेशेषु, आयुर्वेद उपदेशेषु। मलाई थाहा छैन। ल अब कसले भन्छ त? अर्को देवले भन्ने त शङ्करदेव। यो चाहिँ असन्धिको पनि गुण सन्धि भयो त हो, अज सन्धि पनि गुण सन्धि हजुर होइन। हामीले पढेकै दुईटा सन्धि हो, दीर्घ सन्धि र गुण सन्धि हो। यसरी चाहिँ भेटिन्छ के तिमीहरूलाई अब श्लोक पढ्दाखेरि आयुर्वेद उपदेशेषु भनेर आउँछ। त्यति बेला अब कहाँनिर श्लोक छ, श्लोकमा कहाँनिर कसरी हुन्छ भन्ने कुरा हो कि। यही बुझाउनलाई मैले दुई चारवटा इक्जाम्पलहरू यहाँ राखेको। आयुर्वेद प्लस उपदेशेषु, यहाँ के भयो? ऊ केमा चेन्ज भयो? ओमा चेन्ज भयो होइन, अ प्लस ऊ ओ भयो। आयुर्वेदोपदेशेषु है। अब प्रिभियस स्लाइड अथवा नोट छ भने सँगसँगै राखेर चेक गर्दै गर्ने। ल त्यस्तै थर्ड नम्बरको श्लोक एकजनाले पढ्ने, कसले भन्दा प्रकृतिले पढ्ने त?
थर्ड श्लोक उम्, काय बाल ग्रहोर्भङ्ग शल्य द्रष्टा जरा वृषन् अष्टावङ्गानि तस्याहुस् चिकित्सा येषु संश्रिता। ल गुड, ल राम्रो पढ्यो है त। अब तिमीले यो श्लोकमा कहाँ कहाँ हामीले अब दुईटा मात्रै सन्धि पढेका छौँ होइन, भनेको एउटा दीर्घ सन्धि एउटा गुण सन्धि होइन, त्यो दुईटा कहीँ देखिन्छ कुनै शब्दमा? कहाँ कहाँ सन्धि भयो भयो होला हेर्दा? त्यस्तो छुट्याउन आउँदैन दाइ मलाई। त्यही छुट्याउन सिकाउनु खोजेको नि त, ट्राई गर्ने भने हो नि त। यहाँ के यो श्लोकले भन्न खोजेको के हो थाहा छ? नै त्यो पनि थाहा छैन? ल यसमा चाहिँ आयुर्वेदको 8 अङ्गलाई एक्सप्लेन गरेको छ है। काय भनेको काय चिकित्सा, बाल भनेको बाल चिकित्सा कौमार भृत्य होइन, ग्रह चिकित्सा ग्रह, अनि ऊर्ध्वाङ्ग भनेको त्यहाँ ऊर्ध्वाङ्ग छ है, यहाँ अब यही बुझाउनु खोजेको मैले। ग्रह हो ग्रह ऊर्ध्वाङ्ग भनेको के हो? ग्रह प्लस ऊर्ध्वाङ्ग ऊर्ध्व प्लस अङ्ग है त, सरी है यसरी छ। यहाँ दुईटा गुण सन्धि पनि छ अनि दीर्घ सन्धि पनि छ है। जस्तो ग्रह र ऊर्ध्व मिलेर के भयो? ग्रहोर्ध्व भयो होइन। यहाँनिर हेर्नु त आयुर्वेद उपदेशेषु भने जस्तै ग्रह प्लस ऊर्ध्व ग्रहोर्ध्व, यहाँ ग्रह प्लस ऊर्ध्व ग्रह हो भयो नि त यहाँ होइन। यहाँ पनि आयुर्वेद प्लस ऊ गर्दा आयुर्वेदो भएको थियो नि त हो। यो कुन सन्धि भयो? दीर्घ होइन यो गुण सन्धि भयो होइन। दीर्घ त यता ऊर्ध्व प्लस अङ्ग ऊर्ध्वाङ्ग, अ प्लस आ भयो नि त, यो दुईटा जोड्दा होइन। दाइ यो गुण सन्धि एकचोटि भनिदिनु न, मेरो छुट्या रहेछ। हो ल ल यहाँनिर धेरैले यो बिर्सिन्छौ कि तिमीहरूले, अहिले सुरुमा सिम्पल सिम्पलै लागेको हुन्छ त्यो पढ्ने बेलामा, अरू बेला बिर्सिन्छ। ल नै गुण सन्धि भनेको के हो भने, तिमीले दीर्घ सन्धि पढ्यौ कि नै? कसले सोधेको थियो अहिले? मैले दाइ दीर्घ सन्धि आउँछ? दीर्घ सन्धि चाहिँ लास्टमा सेम आयो भने त्यो दुईटालाई जोडेर दीर्घ बनाउने भन्ने थाहा छ, ओके ल तर तपाईँ क्लासमा चाहिँ पढेको थिएन। हो ल म अच्छा त्यही पनि एकचोटि देखाइदिन्छु है त। ल दीर्घ सन्धि भनेको यही हेर्ने, ल अ प्लस आ हुन्छ होइन, आ प्लस आ नै भयो, यसरी हुन्छ एउटा। सबै भएको कहाँ छ भन्दा ल जस्तो रस्सु प्लस रस्सु दीर्घ हुन्छ, अ रस्सु भयो, यो अ पनि रस्सु भयो, जोड्दा दीर्घ हुन्छ। अथवा अ आ गर्दा पनि आ हुन्छ होइन। त्यसरी शस्त्र प्लस आकार शस्त्रागार, देव प्लस आलय देवालय, योभन्दा अघिल्लो स्लाइडमा अद्य प्लस अपि अद्यापि, विद्या प्लस आलय विद्यालय, हिम प्लस आलय हिमालय होइन। यसरी यो सबै जस्तो हरि प्लस इन्द्र हरिन्द्र दीर्घ छ होइन। रसो ई प्लस रसो ई दीर्घ ई, गौरी प्लस ई छ गौरी छ दीर्घ नै भयो। साधु प्लस उक्तम साधुक्तम दीर्घ ई छ, दीर्घ ऊ सरी हो। यस्तो चाहिँ दीर्घ सन्धि भयो। सेम वर्ड मिलेर अक्षर मिलेर दुईटा जोडिँदाखेरि चाहिँ दीर्घ हुन्छ। रस्व प्लस रस्व दीर्घ अथवा रस्व प्लस दीर्घ दीर्घ, त्यो चाहिँ दीर्घ सन्धि भयो होइन। यहाँनिर टन्ने इक्जाम्पल हामीले गरेका थियौँ। गुण सन्धि भनेको चाहिँ के हुन्छ भन्दाखेरि
पूर्वपद भनेको चाहिँ अघिल्लो शब्दको यो अघिल्लो शब्दलाई चाहिँ पूर्वपद भनिन्छ। यो फर्स्ट नम्बरको जस्तो रमा प्लस इसहमा रमा भनेको के हो? पूर्वपद हो है, पूर्वपद। र यो पूर्वपदको अन्तमा भनेको लास्टमा, यो पूर्वपदको लास्टमा अ अथवा आ छ। जस्तो रमा भयो, ज्ञान भयो, गङ्गा भयो, सूर्य भयो, महा भयो, परीक्षा, देव, तव, सबैमा अ अथवा आ आएको छ नि त होइन? हो, यदि लास्टमा अ अथवा आ छ र त्यस पछाडि चाहिँ इ, उ, रि, लृ, यो क्र भन्दा नि रि हो है। इ, उ, रि, लृ यो छ भने चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै ईको ठाउँमा ए, उको ठाउँमा ओ, रिको ठाउँमा अर, अल यसरी चेन्ज हुन्छ के है। जस्तै यहाँ इक्जाम्पल होइन, इक्जाम्पलले सजिलै बुझिन्छ। रमा प्लस इसह थियो हो, ईको ठाउँमा के आउनु पर्यो? यहाँ अगाडि आ अलरेडी छ, पूर्वपदमा अ अथवा आ हुनुपर्ने, परपदमा के छ? इ छ होइन सुरुमा, भने इ आउने बित्तिकै अब यो केमा चेन्ज हुन्छ? एमा चेन्ज एमा हो। रमा प्लस इसह गर्दा ए भयो, रमेशह भयो। त्यस्तै यहाँ सूर्य उदयमा हेर्ने, सूर्य प्लस उदय छ, लास्टमा अ आयो र त्यस पछाडिको शब्दमा उ आयो, भनेपछि यो गुण सन्धि भयो नि त। अब उको ठाउँमा के चेन्ज हुन्छ? ओ ओ, सिरियल्ली के, ईको ठाउँमा ए, उको ठाउँमा ओ, त्यसरी ओ भनेपछि सूर्य भयो, अनि ओ जोड्दा सूर्योदय भयो, यो उ हटाइदिने। त्यस्तै महा प्लस उत्सव छ, उ आयो, ओ गराइदिने। यो अ आ यसमा हेर्नु पर्दैन है, सिधै महमा उत्सवको उत्सव गराइदिने। त्यस्तै परीक्षा, उत्तीर्ण, यहाँ पनि ओ आयो होइन। अब ऋषिमा हेर्ने त, ऋषिमा के छ? रि छ, अगाडि त देवमा अ आयो, रिमा केमा चेन्ज हुनु गर्नु पर्यो? अरमा। देव प्लस अर, देवर, अनि सीको सी जस्ताको त्यस्तै, यो रिलाई हटाइदिने। तब प्लस लृकारः आयो, यहाँ लृ आयो, लृको ठाउँमा अल, तब प्लस लृकारः, तवलकारः है। योभन्दा अरू इक्जाम्पल यहाँ गरेकै देखा होला, रहन्छ यसमा चाहिँ गरेको। अब अघि हामीले के को गरेका थियौँ? ल म त्यही पुग्छु है त, भयो? हस् बुझ्यो। ल यहाँनिर पनि हाम्रो के आएको थियो त? ग्रह र ऊर्ध्व आएको थियो होइन? ग्रह अनि ऊर्ध्व आएको थियो होइन? ऊ आयो नि त पछाडि हो, इ, उ, रि, लृ, ए, ओ, अर, अल। ऊ आएपछि केमा चेन्ज हुनु पर्यो? ओमा ओमा हो, ग्रह भयो, ग्रहोर्ध्व, अनि अङ्गको अङ्ग जस्ताको त्यस्तै अ प्लस अ गरेर आ भयो। यहाँ चाहिँ के सन्धि भयो? दीर्घ सन्धि भयो होइन? अरूमा चाहिँ यहाँ सिम्पल छ, शल्य, दंष्ट्रा, जरा, वृषान, अनि यहाँ फेरि अष्ट अव अङ्गानी हो के हो, अष्टावङ्गानी तस्याहुस् चिकित्सा येषु संश्रिता। यो भनेको चाहिँ 8वटा हो है, आयुर्वेदको 8 अङ्ग। यो श्लोक अब इम्पोर्टेन्ट छ भन्नै पर्दैन, यो आफै इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट श्लोक है यो, सबले याद गर्ने। त्यो याद गर्छु भनेर पनि मैले यो राखेँ। त्यस्तै अब यो चौथो नम्बरको श्लोक कसले पढ्छ भन्दा, ल शशीले पढ्ने त चौथो नम्बरको श्लोक, 4 नम्बरको। वयो अहोरात्रि भुक्तानं ते अन्तं द्यादिगः क्रमात्। ल अझै एकचोटि पढ्ने त। वयो अहोरात्रि भुक्तानं ते अन्तं द्यादिगः क्रमात्। अब कति फरक छ सुन्ने है त। वयो अहोरात्रि भुक्ता नाम, नम होइन है, यहाँ ना छ नि,
देखा छैन र राम्रोसँग छ छ नाम भुक्ता नाम अनि ते अन्त है यो यस भनेको अ हो भनेर भनेको छु मैले यो पछि हामीले सन्धिमै पढ्नुपर्छ यो किन यस्तो यस जस्तो अ भयो भनेर है यो चाहिँ पछि आउँछ श्लोकमा है यो श्लोकमा रे सन्धिमा लास्टतिर यो चाहिँ अझ सन्धिमा पर्दैन अर्को सन्धिमा पर्छ अन्त मध्य आदिगा क्रमात् है त यहाँ चाहिँ अरूमा त्यस्तो छैन अहोरात्रि भुक्ता नाम यहाँ मध्य आदिगामा चाहिँ छ है त हामीले पढेको मध्य र आदि गर्दा के भयो आदि मध्यादिगा है यो अ प्लस आ नै भयो है त यो कुन सन्धि भयो यो दीर्घ दीर्घ सन्धि भयो है त ल भयो भनेको यो के को श्लोक हो थाहा छ कसैलाई यो बातपित कफको त्यो उमेर अनि दिन रात र भोजनमा कति कति बेला आउँछ भन्ने कसले भने अब अहिले सर मैले उदय ल अस्मिता ल राम्रो पढाएर रहेछ है त भयो भनेको थाहा छ के हो उमेर अहोरात्रि अहोरात्रि भनेको रात र दिन अनि भुक्तानम भनेको चाहिँ उमेर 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 नै भोजन भोजनको बेला कर्मसँग बात पित्र कफ अन्त्य मध्य भनेको लास्टमा अनि मध्य भनेको बिचमा र सुरुमा कर्मीसँग हुन्छन् भनेको हो ल ल अस्मिताले राम्रैसँग पढाएर रहेछ त भयो भनेको उमेर एज है अहोरात्रि भनेको दिन रात एक रात दिन रात अनि भुक्तानाम भनेको अब खाने बेलामा खाएको मान्छेको बेलामा है खाने बेलामा त्यस्तै ते अन्त मध्य आदिका क्रमात् भनेको चाहिँ अब पालै पालो अन्तमा मध्यमा र आदि भनेको सुरुमा आदि भनेको सुरु होइन सुरुमा पालै पालो के हुन्छ बात पित्त कफ हुन्छ जस्तै अन्तमा वयको अन्त भनेको मान्छेको उमेरको अन्तमा बुढेसकालमा के हुन्छ बात हुन्छ होइन त्यही भएर बात रोगहरू लागेको हुन्छ सँगसँगै मान्छे दुलो पातलो हुँदै गएको हुन्छ होइन त्यसपछि बिच्च भनेको यो एडल्ट एजमा के हुन्छ पित्त प्रकृतिको जस्तो हुन्छ होइन काम गर्न सक्ने बल जाँगर सबै भएको त्यसपछि बच्चा बेलामा के हुन्छ आदि भनेको सुरुवातमा कफज हुन्छ है यो उमेरको अनुसार भयो अहोरात्रि भनेको चाहिँ दिनको हिसाबमा पनि पहिला बात बिहान ब्रह्म मुहुर्त अनि त्यसपछि पित्त खाने टाइम अनि कफ गरेर यसरी बात पित्त कफको साइकल घुमिरहन्छ होइन त्यस्तै खाने बेलामा पनि खानेकुरामा पनि सुरुमा के हुन्छ अब यसमा खानेकुरामा चाहिँ खाइसकेपछिको यहाँ छ होइन जस्तो हामीले मुखमा के हुन्छ कफ हुन्छ होइन सुरुमा चाहिँ अब यसमा चाहिँ कफ आउँछ यो सुरुमा खाने बेलामा कफ हुन्छ सेलिभेसन सिक्रेसनहरू हुन्छ त्यसपछि पित्त हुन्छ भनेको बाइल जुसहरू सिक्रेसन हुन्छ त्यसपछि बात हुन्छ भनेको मुभमेन्टहरू हुन्छ एब्जर्प्सनहरू चल्छ है यसरी बात पित्त कफको अब यसमा चाहिँ भुक्तानाम भनेको चाहिँ खाने भन्दा पनि भोजन पचिसकेपछिको अवस्थाको लागि लिएर है भोजन जीर्ण भएपछि अन्तमा के हुने भयो बात हुने भयो होइन खाइसकेपछि अन्तमा लास्टमा गएर बात हुने भयो मध्य भनेको बिचमा सेक्रेसन हुन्छ सुरुमा कफ नै हुन्छ खानेकुराको बात पित्त कफ अन्तबाट स्टार्ट गर्ने होइन अन्तमा के हुनु पर्यो बात मध्यमा पित्त र सुरुमा कफ यसरी क्रमैले उमेर दिनरात अथवा अनि खाने बेला त्यो चाहिँ सबै क्रमैले हुन्छ भनेर श्लोक हो यो इम्पोर्टेन्ट श्लोक है यहाँ सबै भएको जति इम्पोर्टेन्ट श्लोक हो यो याद गर्दा हुन्छ नेक्स्ट क्लासमा सोधौँला है त त्यस्तै अब अर्को श्लोक पढ्ने त एकजना कसले पढ्छ श्रेयाले पढ्ने त मलाई त आउँदैन अनि मलाई पनि आउँदैन नि आउन त सब एकचोटि ट्राई गर्ने कख गर्दैछ बिस्तारै ट्राई गर्ने अब त्यो सबै एकचोटि फास्ट तै भर्वे मस्तिष्णो मन्द स्नाग्नि समयसम्म अब अझै एकचोटि पढ्ने त अलिक क्लियर हुन्छ तै भर्वे
द्विषमस्तीक्ष्णो मन्द स्नाग्ने समयसम। यहाँ चाहिँ के छ भन्दाखेरि तिमीले भएको माथि यो टुप्पी जस्तो छ नि हो यसलाई चाहिँ तिमीले के भन्यो भ पढेपछि पढ्यो नि त होइन तै तै भर बे गर्दै पढ्यो हो यो चाहिँ र हो नि त माथि भएको होइन यो चाहिँ जहिले पनि यो शब्दभन्दा अगाडि पढिन्छ तैर हो कि यो तैर भ वेद है त यहाँ दुईटा चिज देखाउनलाई मैले यो श्लोक राखेँ हो तैर यसरी खुट्टा काटेर भ जोडेपछि यसरी माथि जान्छ कि तैर भ वेद यहाँ के छ भन्दाखेरि एउटा त यो तैर भवेद विषम तीक्ष्ण अनि मन्दश्च अग्नि मन्दस यो यस्तो माथिपट्टि टुप्पी फर्केको श्रको जस्तो यो स हो है मोटो सको आधा छ यो स र त्यो एउटै हो है यो खुट्टा काटेको स र यो टाउकोमा यो चको माथिपट्टि यस्तो घुमेको छ नि रिबन जस्तो त्यो पनि स एउटै हो है यो काटेको छ पेट के अरे खुट्टा काटेको छ तैर भवेद विषम तीक्ष्ण अब यहाँ हेर्ने अस्ति नै मैले भनेको थिएँ नि होइन शब्दको तलपट्टि कुनै अर्को शब्द आयो भने त्यो तलको चाहिँ पुरा शब्द हुन्छ माथिको चाहिँ आधा हुन्छ होइन यो तैर भवेद विषम तीक्ष्ण यसलाई जोड्यो भने के हुन्छ यहाँ जस्तो देखाएको छ त्यो हुन्छ है आधा द र पुरा व जोड्यो भने यस्तो हुन्छ हो यही बुझाउनलाई पनि मैले यो श्लोक राखेँ हो सँगसँगै अर्को के छ भन्दाखेरि मन्दश्च अग्नि यहाँनिर मन्दश्च अनि अग्नि यसरी छ है यहाँनिर के छ कुन सन्धि छ अब यहाँ हेर्ने त श्लोक हेर्ने र यो हेर्ने त जसले भन्दा नि दीर्घ सन्धि छ होइन कसरी दीर्घ सन्धि छ त्यो मन्दश्चमा पनि अ छ अनि त्यसमा पनि अ छ अनि तिन दुईटा जोडेर आ भएको छ होइन मन्दश्च अग्नि चा भएको छ होइन चाग्नि भएको हो मन्दश्च अग्नि समयसम हो यो के को श्लोक हो कसैलाई थाहा छ यो बात पित्त कफको डाइजेस्टिभ फायर कस्तो कस्तो हुन्छ भन्ने हो ल यहाँ चाहिँ बात पित्त कफले गर्दाखेरि कस्तो हुन्छ बातले के हुन्छ विषम बातले हुन्छ विषम पित्तले तीक्ष्ण हो कफले मन्द मन्द अनि समले सम नै हुन्छ है यसरी यो अग्निले चाहिँ अग्निको देखाएको है त अग्निमा बात प्रकोप छ अग्नि यो चाहिँ अग्निको स्टेटस हो है तैर भवेद विषम तीक्ष्ण मन्दश्च अग्नि समयसम है अग्निको है त यो बात पित्त कफ अनि सम अर्डरमा त्यस्तै 6 नम्बरको श्लोक पढ्ने त एकजनाले कसले पढ्छ सागरले पढ्ने त रसाश्रिं मांस मेदो अस्ति मज्जाशुक्राणि तावतः अझै फेरि पढ्ने ल रसाश्रिं मांस मेदो अस्ति मज्जाशुक्राणि धातवः धावतः छ त अब यहाँनिर कहाँनिर कुन सन्धि भएको होला यसो हेर्ने त यो के भन्छ रस प्लस के हो यो आस्तिङ माम अनि आस्तिङ माम सुनेदो के हो ल ठिक छ रस प्लस अश्रिक है त अश्रिक भनेको रगत रक्त है त यसरी
रसाश्रिङ मांस मेदो अस्ति मज्ज शुक्राणी धातव। यो के को श्लोक हो? यो धातुहरूको कर्मसँग हो, सप्त धातुहरूको होइन, 7वटा छ यहाँ। रस छ, अश्रिङ भनेको अश्रिक यहाँनिर रक्त छ, मांस छ, मेद छ, अस्थि छ, मज्जा छ, शुक्र छ होइन। यसरी 7वटा धातुहरू छन् धातवः भनेर यो 7वटा धातुको नाम लेखेको होइन। यहाँ के भएको छ भन्दाखेरि रस प्लस अश्रिक गर्दाखेरि चाहिँ दीर्घ सन्धि रसाश्रिक भएको छ होइन, रसाश्रिक भएको छ। त्यस्तै क को पछाडि यो चाहिँ मैले आज एक्स्ट्रा भन्ने है त, अहिले एक्सर्साइज गराउँदै गर्दाखेरि सम्झिन्छ भनेर रसाश्रिक भयो होइन। शब्द चाहिँ यो अश्रिक हो, तर पछाडि मांस छ नि त, म छ नि त, त्यही भएर मको ठाउँमा मले गर्दाखेरि के चेन्ज आउँछ भन्दाखेरि क के अरे क ख ग घ ङ च छ ज क सरी रसाश्रिङ, यो मले गर्दाखेरि ङ आउँछ है। यसरी रसाश्रिङ अनि मांस हुन्छ है त। रसाश्रिङ मांस मेदो अस्ति मज्ज शुक्राणी धातव है। क ममा चेन्ज भएको, कहिलेकाहीँ ग हुन्छ अश्रिक भनेर आउँछ, यही अश्रिक सरी कहिलेकाहीँ अश्रिक भनेर आउँछ, अश्रिक होइन। अश्रिक भनेको पनि यहाँ अश्रिकै भन्न खोजेको है, यसको पछाडिपट्टि के शब्द छ त्यसले फरक पर्छ कि। ल यो पनि भयो। त्यसपछि अर्को श्लोक एकजनाले पढ्ने त, कसले पढ्छ? मन्जिताले पढ्ने त। कालार्थ कर्मणं योगहीनमिथ्या अतिमात्रकः सम्यग्योगश्च विज्ञेयो रोगारोगयकारणम्। यसको मिनिङ कसैलाई थाहा छ? मलाई थाहा छ। ल भन्ने त। अस्मिताले राम्रो पढाएको छ है। ल तिमीहरू साथीहरू सब पछाडि पऱ्यौ नभन्ने। काल अर्थ र कर्मको योग हीन मिथ्या र अति भयो भने चाहिँ रोगको कारण हुन्छ। अनि काल अर्थ अनि कर्मको योग, कर्मको चाहिँ योग संयोग भयो भने चाहिँ आरोग्यको कारण हुन्छ भने। ल अब यहाँनिर सन्धिहरू कहाँ कहाँ भएको होला हेर्ने त। काल प्लस अर्थ, कालार्थ काल प्लस अर्थ भयो एउटा, अनि अर्को हीन मिथ्या, हीन प्लस मिथ्या, योग प्लस योग्य खै साम्य प्लस अयोगश्च होला कि। अनि लास्टमा चाहिँ रोग प्लस आरोग्य, रोग आरोग्य भएको छ। ल लास्टमा पनि रोग प्लस आरोग्य भनेर रोग आरोग्य भएको छ होइन। रोग प्लस आरोग्य मात्रै लेखिदिएँ मैले। यो पनि के भयो? रोग आरोग्य भयो होइन, रोगा भयो नि त हो। यो पनि दुइटै यसमा कुन चाहिँ रहेछ? दीर्घ सन्धि होइन। हो, यसरी चाहिँ सन्धिहरू भइरहेको हुन्छ है। यसमा चाहिँ के भन्न खोजेको भने काल अर्थ र कर्मको योग यदि हीन भनेको चाहिँ कम होइन, यो जति हुनुपर्ने हो त्यति भएन भने, मिथ्या भनेको चाहिँ गलत होइन, फेक भ्रम भयो भने, र अति भनेको चाहिँ धेरै मात्रामा भयो भने, अति भयो भने होइन के हुन्छ? रोगको कारण हुन्छ। त्यस्तै सम्यक योगश्च भनेको चाहिँ सम्यक भनेको फाइन, राम्रोसँग भयो भने चाहिँ के हुन्छ? आरोग्य हुन्छ। आरोग्य भनेको रोग लाग्दैन, रोगरहित हुन्छ। त्यस्तै अब 8 नम्बरको श्लोक पढ्ने त।
एकजना कसले पढ्छ भन्दा रुपेश छ होइन कि छैन? न रुपेश छैन जस्तो छ। आज मैले कसलाई पढ्न दिएको छैन? सीमा। ल सीमाले पढ्ने त 8 नम्बरको। रोगस्तु दोष वैषम्य दोष साम्य मरोगता निजागन्तु विभागेन तत्र रोगा दिदास्मृतम्। ल गुड, लौ पढाएको छ है त। ल यसमा अब कुनै भेटिन्छ सन्धि गरेको? निज प्लस आगन्तुक निजागन्तुक। त्यो दोष यो साम्य रुगता यो यहाँनिर भन्छ। हजुर अरू शङ्करले के भन्दै थियो अरे? ल यो के को श्लोक हो थाहा छ? यो रोग र के को भन्ने थाहा भएन दाइ, मिनिङ चाहिँ थाहा छ। ल भन्ने नि मिनिङ जानेपछि भइहाल्यो। रोगस्तु दोष वैषयम दोष साम्यक रोता भनेको चाहिँ दोषहरू विषम भयो भने रोग लाग्छ, रोग लाग्नुको कारण हुन्छ। र दोषहरू वातपित्त कफहरू साम्य अवस्थामा भयो भने चाहिँ आरोग्य मतलब रोग लाग्दैन भनेको। अनि तलको नि पढ्ने। ल पहिला यति नै गराउँछु है त मैले। यहाँनिर तिमीहरूले रोगस्तु दोष वैषम्यम दोष साम्यम अरोगता छ होइन? यहाँनिर हेर्ने त आधा म प्लस अ पुरा म भएको छ है। यो वाला चाहिँ एकदम धेरै आउँछ है। यो सन्धि छुट्टै लास्टमा भन्छु मैले। यो सन्धि सिम्पल छ, केही छैन। आधा म प्लस अ गर्दाखेरि पुरा म हुन्छ, सिम्पल छ होइन? यो सकन्द आदिसु हो सायद। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रायःजसो संस्कृतको श्लोकमा यो आधा म र अ यस्तो जोडिने एकदम हुन्छ। तिमीहरूले यो पढ्दा के पढ्छ? दोष साम्यम रोगता पढ्छौ होइन? यो पुरा मलाई आधा म नै पढिन्छ अनि रोगता पढिन्छ। अब यहाँ रोगता देखियो नि त, अरोगता त देखिएन। अब यसरी चाहिँ कतिवटा मिनिङ चाहिँ लगाउन गाह्रो हुन्छ, याद गर्न गाह्रो हुन्छ है। ल रोगस्तु दोष वैषम्यम भनेको चाहिँ रोग भनेको के हो? दोषको विषम अवस्था हो होइन? वात पित्त कफ दोषहरू कि त क्षय हुनु पर्यो कि भने वृद्धि भयो भने चाहिँ यो दोष वैषम्य भयो। यस्तोलाई चाहिँ रोग भन्ने हो। अनि दोष साम्यम भनेको चाहिँ दोष यदि साम्य अवस्थामा भनेको सम अवस्था, वात पित्त कफ ब्यालेन्स स्टेटमा छ भने त्यो के भयो? अरोगता भयो भनेको रोग भएन, हेल्दी भइयो भनेको है। अनि त्यसपछिको दोस्रो लाइन पनि पढ्ने त। ल श्रेयाले पढ्ने त। श्रेयाको फर्स्ट क्लास हो कि के हो? मैले लास्ट टाइम भयो जस्तो मानिनँ। रिया भने आउँदै श्रेया ए निजागन्तु विभागेन तत्र रोग द्विधा ल अब यसमा कुनै सन्धि देखिन्छ त? भेटिन्छ त? निजागन्तु निज प्लस आगन्तु। ल निज प्लस आगन्तु एउटा भयो होइन? ल निज प्लस आगन्तु एउटा भयो, अरू छैन। ल अब यो भनेको चाहिँ के हो भन्दाखेरि निज र आगन्तुक गरेर रोग चाहिँ दुईटा हुन्छ। निज भनेको चाहिँ शरीरमै हुने होइन, शरीर बडीले आफैले हुने। आगन्तु भने चाहिँ बाहिरबाट कसैले गर्यो, जस्तो बाहिरबाट आएर खुट्टा भाँचिदियो, कसैले काटिदियो भने के भयो? आगन्तुक भयो होइन? निज भनेको चाहिँ आफ्नै बातको कमी अथवा बात दोष चाहिँ क्षय हुनु अथवा वृद्धि भयो भने चाहिँ त्यो निज भयो आफै होइन? त्यो चाहिँ दुईवटा टाइप्स। अब नेक्स्ट सेसन जोइन गर्ने है त। लेस देन 1 मिनट भनेको चाहिँ मैले इन्ड गरिदिएँ है।